Tiru ambo si enjoy hai ra entry garne kaam haru huncha dale chai tauli dinu huncha rasin hai to sath tiru abo ekdamai jaro chha din hai pani pareko parecha to jaro din ma chai ta ata chai khana bhayo chha Suba bihani namaste fabulo sabai jana lai feri pani tapai lai swagat cha mero new day new vlog ani tapai lai dherai dherai aaja ko din hai ramro bitera jaos bhanne shubhakamna gardai aaja ko din start gardai chu ani aaja ekdamai pani pariraeko chha hai hawa pani dherai hijo rati dekhi huri patas aako jasto bhairako thiyo hijo rati dekhi so aaja ekdamai hernus din pugisakeko chha hai so aile running pani gai bhayeko chaina dui tin din bhaisakyo hai so aaja ko din ramailo banamai ani hijo ko vlog haru manisakecha tapai le gara check out garna saknuhuncha hai ani man parema like share subscribe comment gardinu hunecha bhanne dherai aasha chha hai ani aaja ko din ramailo banam ani aaja dibai ta dekhnuhuncha yesto bhairako chha so hello guys aba khaja khanu parcha ani aaja ko day ma hai kehi garnu parcha ramailo garnuhuncha herdai garera video agarchhau hai साथीहरु भर्खर बेड पनि मिलाइसके है अनि अब ब्रेकफास्टहरु खानु पर्छ है ब्रेकफास्ट चाहिँ आज छ अंडा अनि तीनटा रोटी अनि छ ब्ल्याक टी नौ दगाई छ यतै गर्न भिडियो अनि एन्जॉय गर्नु हुन्छ आज पनि है आज धेरै पानी परिरहेछ तर पनि एन्जॉय गर्न छोड्नु हुँदैन है साथीहरु साथीहरु पानी अलिकति रोकेको जस्तो भयो अनि अहिले चाहिँ रेनबो इन्द्रेनी लागिराको छ कति वर्ष बाद देखि है इन्द्रेनी पनि वाउ अहिले दिन पनि खोलिरहेको छ है अनि आज एकदमै घरमै बसी बसाइ छ है पानी धेरै परिरहेको थियो सो अहिले त्यही सिङ गएर आउँछु है त्यहाँबाट आएर फेरि हामी आज सोनादा बजार जानुपर्ने हुन्छ है साथीहरू अहिले चाहिँ म यहाँ बडाकोमा आएको छु है कर्ची मोर्ची ल्याउनु आएको छ र छैन रहेछ अब फाइभ मिनट लाग्ने जस्तो छ बडीले यहाँनिर फाइभ मिनट बनाउनु हुँदैछ है यो फाइभ मिनट चाहिँ फेमस छ यहाँको यहाँ चाहिँ मोमो है केसको मोमो बडा चाहिँ यो बफ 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 ए बफको मोमो हो अन्त है बफको मोमो पाउँदैछ फाक्साको मोमो रहेछ है साथीहरू भन्दै बडीले है छिटो छिटो बनाइदिनु भयो म चाहिँ यहाँ माथि खासमा चाहिँ कर्ची मर्ची ल्याउनु आएको छ पाएन सो बडीले चाहिँ फ्राई मिट नेपाली स्टाइलमा बनाइदिनु भयो है दार्जिलिङ स्टाइल अनि बडाहरू पनि रहेछ है बडा अनि दादा दादाहरू रहेछ सो दाहरूसँग रमाइलो गफ भयो अनि लौ त्यस्तै भएर जस्तो भर गएको सो हेर्दै गरौँ है आजको त्यही पनि रमाइलो गर्नुपर्छ होइन त्यही हो अहिले घरमा आइसकेको छु है नानाको फ्राई मिट लिएर आइसकेँ अनि अब के भन्ने एकदमै दिन बिग्रेर जाँदैछ है अनि एकदमै तपाईँहरू पनि प्रिपेयर बस्नु होला है पावर ब्याङ्कहरू चार्जहरू गरिरहेको छु होला फेरि है तर मेरो जस्तो बिजो जस्तो भएको थियो है लाइट नभएर पावर ब्याङ्क पनि चार्ज भएको थिएन सो आज चाहिँ म पनि प्रिपेयर बसिरहेको छु है एकदमै ज्यादा हावा चलिरहेको छ हिजोदेखिको है पानीहरू चाहिँ अहिले अलिक रोकिसकेको छ सो हिजो बेलुका झन् के भन्नु पानी पनि परिरहेको हावा पनि चलिरहेको है अनि लाइटहरू जाँदै आउँदै भइरहेको थियो नि त सायद भिडियोमा ढिलो पनि हुनसक्छ है अब कोही बेला लाइट हुन्छ कोही बेला लाइट हुँदैन है सो हिजोदेखिको एकदमै अब प्रिपेयरै बस्नुपर्ने भएको छ किनभने हामी अब है अपलोडहरू गर्दाखेरि वाइफाई चलाउँछ नि त वाइफाईबाटै गर्छ है तर लाइट छैन भने वाइफाई पनि चल्दैन सो एकदमै गाह्रो छ यार आई होप है राम्रो हुन्छ वेदर भनेर चाहिँ सो तपाईँहरू पनि राम्ररी बस्नु होला अनि भेट्दै गरौँ है यहाँको अब खाना खानु भएको छ लन्चहरू गरौँ है त्यहाँबाट अहिले दुई बजीतिर साथीसँग दुई साथीहरू अब खाना खुवाउँ आज खानामा रहेको छ अर्ग्यानिक पिण्डालु आलु है अनि राइस अनि दाल छैन ए आज दालै छैन म दाल छ भनेर खुसी भइरहेको केही छैन है स्टार्ट गरौँ अब खाना खुवाउँ आज दाल बनाउनु भएन रहेछ है आज मम्मीले भ्याउनु भएन रहेछ एनिवे ग्रेभी छ है अनि ग्रेभीसँग खाने पिण्डालु है पिण्डालु पनि खानु पर्छ है किनभने यो अब हामीले
पहिला चाहिँ अब यसमा सुकुटी झिङ्गी माछाहरू खान्थ्यो तर मलाई आजकल त्यस्तो झिङ्गी माछाहरू मन पर्दैन नि त सो एकदम मलाई चाहिँ यसको र टेस्ट के हो त सो राम्रो लाग्छ है तपाईँ त स्टार्ट गऱ्यो है फर्स्ट बाइट पुरा भो पनि आइरहेको छ अझै त अझ खाना चाहिँ मम्मीको दामी हुन्छ है बोल्दा त नि अनि आज चाहिँ म ब्यारल ज्याकेट बनाउँदैछु यस्तै है यो ज्याकेट चाहिँ मैले यहाँलाई बनाएको यो प्याचेस चाहिँ मैले अस्ति लिएर आएको छु नि त अझै तिनवटा जस्तो प्याचेस छ मेरोमा यस्तो स्टिकरहरू जस्तै है सो आज यसलाई पनि अझै थप्नुपर्छ है अनि भर्खर घरबाट निस्केँ है अनि अब चाहिँ जाँदैछु हामी पर रासिन दोकान जानुपर्ने हुन्छ है अनि तपाईँलाई पनि देखाउँछु रासिनमा है यहाँको हाम्रो दार्जिलिङको रासिन कसरी पार्छ के हुन्छ है अन्त त्यहाँबाट ब्यारल ज्याकेट बनाउनु पर्छ आज है मैले अस्ति प्याचेस लिएर आएको थिएँ नि त सो एउटा प्याचेसको दाम चाहिँ तपाईँको 150 है 150 अनि मैले तिनवटा जस्तो लिएको छु तिनवटाको चाहिँ लगभग 450 पऱ्यो अनि अनि प्याचेस पनि टाल्छु म ज्याकेटमा अनि ब्यारल ज्याकेट बनाउँछु आज अझै हो थपिन्छ मेरो अनि तपाईँलाई देखाउँछु मेरो साथीहरू अहिले दिन पनि खोलिसकेको छ अनि सोनादाको अहिले रमझम यस्तो छ है माथिहरू झन् पुरा फगी पाउँदैछ त फेरि भर्खरसिन दोकान आइपुगिसकेको छ है फेरि प्राइस सो सो भिडियो रहेछ आज पनि लाग्छ एक घन्टा त है रासिन पनि धेरै पाउँछ एकजनाले हेर्नुहोस् आफै चाहिँ बोक्नु आएर बोक्नु नचिताए पनि हुन्छ है धेरै पाउँछ रासिन साह्रो छ है एकटा सो म पनि रासिन थाप्ने अब यहीँ छोडिराख्ने क्या दाजुले भयो लेखिदिनुहुन्छ आफै त बोक्नु सक्दैन यहाँ धेरै गरम हुन्छ यहाँको रासिन चाहिँ लगभग 50-60 किलो पाउँछ 50-60 किलो चाहिँ सक्दैन भने बोक्नु साह्रो पर्छ क्या साथी पनि लाइनमा बिचरा बसिरहेछ डिग्री एक घन्टा लाग्छ होला है लाग्छ होला लाग्छ एक घन्टा यत्रो भयो रासिन त बोक्थ्यो भने नचिताइ पनि हुन्थ्यो नि है सक्दैन नि अहिले बोक्ने यत्रो हुन्छ 50-60 किलो हुँदैन भन्दा भाइ साह्रो पर्दैन तिर हाम्रो चाहिँ यहाँनिर है एन्ट्री गर्ने कामहरू हुन्छ है पहिला रासिन थाप्नु अगाडि सो दाले यहाँ गरिदिनु हुँदैछ है साथीहरू मैले चाहिँ रासिन धेरै पाएछु है चामल चाहिँ 36 किलो आँटा 12 अनि सुगर चाहिँ 1 किलो है त अनि यहाँ दाले चाहिँ तौलिदिनु हुँदैछ रासिन है साथी पनि यहाँ छ अन्त यहाँनिर है पहिला धेरै मजा आउँथ्यो रासिनमा अहिले साथीहरू धेरै छैन है त्यही भएर त्यही हो साथीहरू 14 किलो रासिन पायो है अनि अब दाइलाई खोज्नु जानुपर्छ है त्यहाँ म सक्दिनँ यत्रो धेरै भारी छ है 14 किलो सक्दैछ नि बोक्नु अनि अब दाजुले बोकिदिनुहुन्छ यहाँ रासिन दोकानबाट चाहिँ भ्यू पनि दामी देख्छ है पर त्यही गरेको सेलेसन कलेज है सो अनि यहाँमाथि छ हाम्रो सनादाको मोनेस्ट्री तामाङ मोनेस्ट्री यहाँमाथि छ अनि यो सरस्वती डाँडा भइहाल्यो सो अहिलेको वेदर यस्तो भइरहेको छ है लगभग अहिले 3 बजिसकेको छ लगाइदिनुहोस् एउटा यता हालिदिनुहोस् हो त्यसलाई चाहिँ देखाउनुहोस् त त्यसलाई यहाँ हालिदिनुहोस् तपाईँ त्यसलाई चाहिँ कहाँ हाल्नुभयो ठिक हुन्छ यहाँ ठिक हुन्छ त त्यसलाई अर्को जग्गा हालौँ यहाँ ठिकै छ है त्यो साथीहरू ठिकै डिभ रोडमा छु अहिले है म डिभ रोडमा चाहिँ तल मासु दिएको दोकानमा ब्यारल ज्याकेट बनाउनु आएको छु है पानी पुर्नु स्टार्ट भइसक्यो अब घर जानु मिलाएन एक घन्टा लाग्छ अरे हो सो हामी त्यही अब बजारमा घुम्दैछौँ तर धेरै बोरिङ छ आज चाहिँ बजार पनि साह्रै अल्छी लाग्छ है बजार है किन मान्छे छैन चाहिँ आज त्यही त भनेर साथीहरू अब एकदमै जाडो छ दिन है पानी परेको परेछ सो जाडो दिनमा चाहिँ तर आटो चाहिँ खानुपर्छ तपाईँ ब्याक ठिक पहिला यहाँ साथीहरूसँग मजा आउँदै है केटाहरूसँग है आज छैन को पनि अन्त केटा सब आफ्नै धुनमा है सबै आफ्नो धुनमा छ साथीहरू है अनि काम त गर्नु पऱ्यो सबैले होइन घर बसेर त भएन Mm.
अस्ति खानु मन परेको थियो मलाई कि यहाँ थिएन नि त अस्ति कस्तो अचानक पानी आएको नि त हेरि हम सब यता हुन्छ अनि प्राइस पनि त्यति भन्दिनु हुन्छ है ज्यादा महँगो पनि छैन नि हैन मास्टर जी भन्दैन के त भन्नु ठीक छ राम्रै हुन्छ भइहाल्यो दामी बनाइदिन्छु नि हुन्छ त्यही त टेन्सन छैन हजुर तालेको भन्दा चाहिँ सिलाको राम्रो हुन्छ क्या पक्का हुन्छ नि त साथीहरू भर्खरै रासिन पनि लिएर आइसक्यो है दाजुले ल्याइदिनु रासिन अनि हाम्रो काम थियो मेरो माथि अलिकति रमाइलो गऱ्यो आज पनि पानी झरी आयो आए तापनि आज धेरै राम्रो भयो है मजा आयो नि त है घुम्नु पनि गयो काम पनि भयो सबै कुरो भयो सो अब भोलि नेक्स्ट ब्लगमा भेट्नुपर्छ है अनि भोलि फेरि रमाइलो गर्नुपर्छ है सो आजको ब्लग यति नै हुनेछ सो आज मैले एउटा गीत कभर गर्ने ट्राई चाहिँ गरेको थिएँ है तर मैले आधीपति गरेँ सो त्यही भएर चाहिँ मैले आधीको पनि हालिदिएको छु है त किनभने एक दिनमा एउटा गीत कम्प्लिट गर्नु साह्रो पर्छ तर पनि एउटा आज मैले जसोतसो है सुनेर भए पनि आधीको पनि कभर गरेर हालिदिएको छु तपाईँहरू समक्ष हालिदिएको छु होइन तपाईँलाई भिडियो मन पऱ्यो होला अनि भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु भने अनुरोध गर्दैछु अनि भोलि नेक्स्ट भएको भेट्नु मन थियो टेक केयर बाई बाई अनि तपाईँहरू धेरै